सम्पूर्ण अध्ययनरत विद्यार्थी साथीहरूलाई स्वागत छ युट्युब च्यानल हेल्प फर स्टुडेन्टमा। आज हामीहरू डिस्कस गर्दैछौँ बीबीएस थर्ड इयर अन्तर्गत रहेको सब्जेक्ट ट्याक्सेसन एन्ड अडिटिङभित्रको च्याप्टर इन्कम फ्रम इम्प्लोइमेन्टभित्र रहेका सर्ट प्रब्लमहरूलाई समाधान गर्ने तरिकाको सम्बन्धमा। कृपया च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् र नजिकै रहेको बेल आइकनलाई पनि दबाउनुहोस् ताकि हामीले अपलोड गर्ने पाठ्यक्रमसँग सम्बन्धित नयाँ नयाँ भिडियोहरू तपाईँहरूले तुरुन्त प्राप्त गर्न सक्नुहोस्। साथै यो भिडियोलाई सम्पूर्ण थर्ड इयरमा अध्ययन गर्नुहुने साथीहरू समक्ष सेयर पनि गर्नुहोस् ताकि उहाँहरूलाई पनि सर्ट प्रब्लममा केही समस्या भएमा समाधानमा सहयोग मिलोस्। आज हामीहरू सुरुमा 6 नम्बर प्रब्लम 6 नम्बरको बारेमा डिस्कस गर्दैछौँ। यहाँभन्दा अगाडिका प्रब्लमहरू हामीले अघिल्लै भिडियोमा अपलोड गरिसकेका छौँ। अगाडिका यो क्वेसनहरुमा केही समस्या भएमा त्यो भिडियोलाई गएर पनि हेर्न सक्नुहुनेछ तपाईहरुले। 6 नम्बरको क्वेसनले के भन्दैछ भनेदेखि मिस्टर श्रीभद्र रिटायर्ड फ्रम हिज गभर्नमेन्ट जब। श्रीभद्र चाहिँ आफ्नो गभर्नमेन्ट जबबाट रिटायर्ड भएको रहेछ प्रिभियस इयरमा। आफ्टर रिटायरमेन्ट ही भिजिटेड टु इम्प्लोइ प्रोभिडेन्ट फन्ड एन्ड फन्ड टोटल डिपोजिट ड्युरिङ द सर्भिस पिरियड 27 लाख। अब उसले यो सर्भिस पिरियड भरिमा प्रोभिडेन्ट फन्डमा पैसा जम्मा भएको रहेछ। उसको प्रोभिडेन्ट फन्डमा जम्मा भएको पैसा चाहिँ 27 लाख रुपैयाँ रहेछ। यो 27 लाख फन्डमा जम्मा भएको पैसा मध्ये 15 लाख रुपैयाँ चाहिँ एक्रिउड अप टु 18 चैत्र 2058। 27 लाख रुपैयाँ उसको फन्डमा जम्मा भएको पैसा रहेछ। 27 लाख मध्ये 15 लाख चाहिँ 18 चैत्र 2058 भन्दा अगाडि जम्मा भएको पैसा रहेछ। अब यहाँ क्वेसनले हामीलाई के सोध्यो त भनेदेखि एज एन एकाउन्टेन्ट अफ इम्प्लोइ प्रोभिडेन्ट फन्ड हाउ मच एमाउन्ट you would pay to Mr. Sribhadra on his retirement after deducting tax at source as per rules भनेर सोधेको छ। अब रुल्स अनुसार ट्याक्स काटेर यो श्रीभद्रले चाहिँ रिटायरमेन्ट फन्डको पैसा कति पाउँछ त अथवा हामीहरू कति दिन्छौँ त भनेर सोध्दैछ क्वेसनले। अब यो क्वेसनमा कन्डिसन के हुन्छ त भनेदेखि रिटायरमेन्ट सेभिङमा जम्मा भएको पैसा यदि 18 चैत्र 2058 भन्दा अगाडिको छ भने अथवा 18 चैत्र 2058 भन्दा अगाडि रिटायरमेन्ट फन्डमा पैसा जम्मा भएको छ अथवा प्रोभिडेन्ट फन्डमा पैसा जम्मा भएको छ भनेदेखि त्यो 18 चैत्र 2058 भन्दा अगाडि जम्मा भएको पैसामा ट्याक्स लाग्दैन र पछाडि जम्मा भएको पैसामा चाहिँ 5% हामीले ट्याक्स तिर्नुपर्ने हुन्छ। अब यो क्वेसनमा जम्मा उसले 18 चैत्र 2058 भन्दा अगाडि 15 लाख रुपैयाँ चाहिँ प्रोभिडेन्ट फन्डमा जम्मा भइसकेको रहेछ। त्यही भएर यसमा चाहिँ ट्याक्स नकाटिओरी पैसा पायो 15 लाख। अब यसलाई हामीले क्याल्कुलेसन गर्दाखेरि सुरुमा रिटायरमेन्ट सेभिङ अप टु 18 चैत्र 2058 को 18 चैत भन्दा अगाडि प्रोभिडेन्ट फन्डमा जम्मा भएको पैसामा सबै उसलाई रिटर्न दिने भयौँ। यसमा ट्याक्स काट्नु परेन र जम्मा 27 लाख थियो। 27 लाख मध्ये 15 लाखमा चाहिँ ट्याक्स लागेन। बाँकी एमाउन्ट त चैत्र 2058 को चैत्र 18 गते भन्दा पछाडि जम्मा भएको हो नि त। पछाडि चाहिँ कति जम्मा भएछ त भनेदेखि 27 लाखमा 15 लाख अगाडि हो भने बाँकी रहेको 12 लाख चाहिँ पछाडि जम्मा भएको रहेछ। अब यो 12 लाख पछाडि जम्मा भएको पैसामा पनि एक्जुम्सन काटेर मात्रै ट्याक्स लाग्छ। यसको एक्जुम्सनमा जहिले पनि 50% हुन्छ। 50% भनेको यो एमाउन्टको 12 लाखको 50% भनेको 6 लाख रुपैयाँ आयो। अनि फिक्स्ड एमाउन्ट 5 लाख हुन्छ। यो हामीले थाहा पाउनु पर्यो। अनि फिक्स्ड एमाउन्ट 5 लाख विच एभर इज हायर एउटै मात्रै हायरको कन्डिसन छ जुन हामीहरू पढ्दैछौँ अहिले रिटायरमेन्ट पेमेन्टको कन्डिसनमा हो। अरू सबैमा हामीले विच एभर इज लोअर भनेर पढ्छौँ। विच एभर इज हायर यो दुईटामा जुन हायर छ त्यसमा पनि ट्याक्स लाग्दैन अथवा कर लाग्दैन। यो दुईटामा 6 लाख रुपैयाँ हायर आयो त्यही भएर यो 6 लाख रुपैयाँमा पनि ट्याक्स लागेन। जम्मा 12 लाख थियो। 12 लाखमा फेरि 6 लाख रुपैयाँमा पनि ट्याक्स लागेन भने बाँकी कति रह्यो त जम्मा 6 लाख रह्यो हाम्रो। अब यो 6 लाखमा चाहिँ रिटायरमेन्ट सेभिङको पैसामा अथवा प्रोभिडेन्ट फन्डको पैसामा 5% ट्याक्स लाग्छ। टिडिएस 5% भयो। 6 लाखको 5% 30,000 हुन्छ। फेरि 6 लाखमा 30,000 ट्याक्स घटाउँदाखेरि बाँकी रहेको 5,70,000 रुपैयाँ चाहिँ रिटर्न भयो। भनेपछि जम्मा रिटायरमेन्ट सेभिङको पैसा कति रिटर्न हुने रहेछ त उसको रिटायरमेन्ट सेभिङबाट कति पाउने रहेछ त भनेदेखि 26,70,000 रुपैयाँ चाहिँ पैसा पाउने रहेछ श्रीभद्रले भनेर हामीले यहाँनिर क्याल्कुलेसन गर्न सक्यौँ। अर्को क्वेसन हामीलाई ग्रेडसित सम्बन्धित दिएको छ। सर्ट क्वेसन के भन्दैछ भनेदेखि मिस्टर कुमार वाज एपोइन्टेड एज एन अफिसर अफ नेपाल गभर्नमेन्ट एट पे स्केल 31,500 41,151,000 यो स्केल दिएको छ सेलेरीको अन फर्स्ट राउन्ड अफ द इयर 2070। कुमार चाहिँ एपोइन्टेड भएको रहेछ गभर्नमेन्ट सेक्टरमा अथवा गभर्नमेन्ट सेक्टरको कर्मचारीमा एपोइन्ट भएको रहेछ। फर्स्ट राउन्ड 2070 मा एपोइन्ट भएको रहेछ। उसको सेलेरीको स्केलहरू हामीलाई दिएको छ। काम गर्न गएको साल 31,000 दिन्छ अरे अनि 1 वर्ष बितिसकेपछि 500 रुपैयाँ ग्रेड बढ्छ बढ्दै बढ्दै 41,000 सम्म पुग्छ अरे अनि 41,000 पुगिसकेपछि 100 बढ्छ अरे 100 बढ्दै बढ्दै गएर 51,000 सम्म पुगिसकेपछि चाहिँ त्यहाँदेखि उता चाहिँ सेलेरी बढ्दैन भनेर हामीलाई एउटा स्केल दिएको छ। यु आर रिक्वायर्ड हामीलाई रिक्वायर्डमा दिएको छ टु क्याल्कुलेट सेलेरी अफ मिस्टर कुमार। कुमारको सेलेरी चाहिँ कति हो त इन्कम इयर 2075-76 सम्म पुग्दा कति हुन्छ त यसको सेलेरी भनेर हामीले निकाल्नु पर्नेछ। उसको 2070 मा काम गर्न गएको छ। इन्कम इयर 2075-76 मा आइपुग्दाखेरि चाहिँ अब सेलेरी कति हो त हामीले जम्मा त्यति फाइन्ड गर्नुपर्नेछ। अब यसलाई निकाल्दाखेरि हामी
हामीले सिम्पल तरिकाले निकाल्न सक्छौँ। एक्जाममा आयो भने यो क्वेसन लङ क्वेसनमा जोडिएर आउँछ र अत्यन्तै इम्पोर्टेन्ट हो, लङ क्वेसनमा जोडिएर प्राय आइरहेको हुन्छ यो। अब इन्कम इयर ऊ काम गर्न गएको भनेको 2070 सालदेखि काम गर्न गएको, 2070 को साउनदेखि काम गर्न गएको, 1 वर्ष बितिसकेपछि मात्रै उसको ग्रेड बढ्छ। आर्थिक वर्ष भनेको सङ्गठनको जहिले पनि असार श्रावण हो, श्रावण भनेको इन्कम इयरको सुरुदेखि नै ऊ काम गर्न गएको रहेछ। अब साउनबाट गन्दै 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 हामीले असारसम्म पुग्नु पर्यो, असारमा गएर अन्तिम हुन्छ। अब जहिलेदेखि काम गर्न थाले पनि हामीले गन्दै गन्दै पुग्ने भनेको असाढै हो। यहाँ साउनदेखि सुरु भयो, हामीहरू असारमा पुग्छौँ। मानिलिउँ पुसदेखि सुरु काम गर्न गएको थियो भनेदेखि हामीहरू फेरि पुसदेखि गन्दै गन्दै गएर असाढैसम्म पुग्नु पर्थ्यो। अहिले चाहिँ साउनबाट असार पुग्दाखेरि साउन भदौ असोज कार्तिक मङ्सिर पुस माघ फागुन चैत वैशाख जेठ असार जम्मा 12 महिना उसले काम गर्यो नि त। 12 महिनाको मतलब 1 वर्ष काम गर्ने रहेछ। 2070-71 2070मा काम गर्न गएको थियो श्रावणमा, गन्दै गन्दै असारसम्म पुग्दाखेरि बिचमा वैशाख आयो, अर्को इयर पनि लाग्यो। त्यही भएर 2070-71 इन्कम इयर 2070-71मा उसको बेसिक तलब छ हामीहरूको जम्मा। हामीलाई यहाँ माथि स्केल दिएकै छ, यो स्केलको आधारमा हामीहरू सेलेरी क्यालकुलेट गर्दै जान्छौँ। काम गर्न गएको साल 31,000मा काम गर्नु पर्यो, 31,000 × 12 काम गर्न 2070 को साउनमा गयो, असारसम्म पुग्दा बिचमा वैशाख पनि आयो, अर्को इन्कम इयर हामीहरूको स्टार्ट भयो। अब फेरि इन्कम YEARS इयर 2070-71 थियो। अब यो पछाडिकोलाई बेसिस मानेर गर्दै जाने 2071 देखि 0 72, किनभने 71 सालमा पुगिसकेका छौँ हामीहरू। फेरि श्रावणदेखि स्टार्ट हुन्छ। अब यो अथवा त्यो लामो प्रोसेस कन्फ्युजन हुन्छ भने यही अघि मैले भनेकै जसरी यो पछाडिकोलाई बेसिस मान्दै गर्दा पनि हुन्छ है। 2070-71 भयो सुरुमा, अनि फेरि पछाडि 71 छ, 71-72 मान्ने। फेरि 31,000मा 12 महिना काम गरिसकेको छ। यो सुरुमा 31,000मा 1 वर्ष काम गरिसकेपछि 500 रुपियाँ ग्रेड बढ्छ। अब 500 ग्रेड बढ्छ, 31,000मा 500 बढ्दाखेरि 31,500 भयो इन्टु फेरि 12 महिना काम गर्छ यहाँनिर। फेरि आयो अर्को हामीहरूको इन्कम इयर 2070-71 थियो। अब पछिल्लोलाई आधार मान्ने, फेरि 2072 देखि 073 72-73मा हामीहरूको 31,500 थियो। फेरि 500 रुपियाँ ग्रेड बढ्छ कहिलेसम्म? 41,000 नपुगुन्जेलसम्म। त्यही भएर 31,500मा फेरि 500 बढ्यो भने 32,000 भयो इन्टु 12। फेरि इन्कम इयर हामीहरूको स्टार्ट, इन्कम इयर YEARS इयर 2000। अब पछिल्लोलाई आधार 73 देखि 074 32,000 पुगेको छ। फेरि 32,000मा 1 वर्ष काम गऱ्यो, 12 महिना काम गरिसकेपछि 500 ग्रेड बढ्छ, 32,500 इन्टु 12 भइहाल्यो। फेरि इन्कम इयर YEARS इयर 2074 देखि 075 पछाडिकोलाई आधार मान्ने सजिलो हुन्छ, मैले भनेको छ। 32,500मा फेरि 500 ग्रेड बढ्यो, 33,000 भइहाल्यो इन्टु 12 आइहाल्यो हामीहरूको। फेरि इन्कम इयर YEARS इयर 2075 देखि 076 हामीले 75-76 भनेको प्रिसेन्डिङ इन्कम इयर अथवा प्रिभियस इन्कम इयर, हामीले प्रिभियस इन्कम इयरसम्म पुग्नुपर्ने हो। 33,000मा फेरि 500 ग्रेड बढ्यो भने 33,500 इन्टु 12। यसरी हामीले सेलेरी क्यालकुलेसन गर्न सकिहाल्यौँ नि। 33,500 भनेको सेलेरी पर मन्थ हो, 1 महिनाको सेलेरी हो, अनि इन्टु 12 भनेको 12ले मल्टिप्लाई गर्ने बित्तिकै हामीहरूको 1 वर्षमा कन्भर्ट भयो। यहाँनिर क्यालकुलेटरबाट गरिदिने 1 वर्षको सेलेरी कति रहेछ भनेर 33,500 इन्टु 12 सिम्पल तरिकाले आइहाल्यो हामीहरूको 4,02,000 रुपिज 4,02,000 पर एनम। 1 वर्षको चाहिँ 4,02,000 रहेछ भने हामीले यो यसरी सिम्पल तरिकाले निकाल्न सक्यौँ। अब नेक्स्ट क्वेसन पनि हामीहरूको त्यही ग्रेडसितै सम्बन्धित क्वेसन दिएको छ। के भनेको छ भने मिसेस सुषमा हेज बिन एपोइन्टेड एन अफिसर अफ नेपाल गभर्मेन्ट अन 1 पुस 2070। अब यो क्वेसनमा 1 श्रावण थियो 2070, अहिले चाहिँ 1 पुस 2070 देखि काम गर्न गएकी रहेछ सुषमा, अथवा एपोइन्टेड भएकी रहेछ गभर्मेन्ट सेक्टरमा। पे स्केल भनेको अघिकै जस्तो स्केल हामीलाई दिएको छ, 31,000 छ, अनि 500 रुपियाँ बढेको छ 41,000सम्म, अनि 1,000 दिएको छ, अनि 51,000 पुगेको छ। यु आर रिक्वायर्ड टु क्यालकुलेट करेन्ट सेलेरी फर द इन्कम इयर 2075-76सम्ममा उसको सेलेरी कति पुग्यो भनेर हामीहरूले फाइन्ड गर्नुपर्ने छ। जम्मा सेम क्वेसन हो अघिकै जस्तो, तर अलिकति डिफ्रेन्स छ थोरै। अब गर्ने तरिका हामीहरू यसको प्रोसेसमा जान्छौँ। सबैभन्दा सुरुमा हामीले यसको ग्रेड लेखिहाल्छौँ। सुरुमा दिएको छ 31,000, सुरुमा दिएको छ यसको 31,000 ग्रेड दिएको छ, अनि 500 रुपियाँका दरले बढ्छ अरे कहिलेसम्म? 41,000सम्म भनेको थियो, अनि फेरि 1,000 दिएको छ। 1,000 चाहिँ कहिलेसम्म बढ्छ? 51,000सम्म यो क्वेसनमै भनेको छ है। हामीले यो सुरुमा सार्यौँ। यो क्वेसन भनेको हामीहरूको PP 8 नम्बरको प्र्याक्टिकल प्रब्लम 8 नम्बरमा दिएको छ। अब हामीले चाहिँ निकाल्नुपर्ने छ सेलेरी 2075-76सम्म कति हुन्छ त भनेर त्यो फाइन्ड गर्नुपर्ने छ। अब हामीहरू यहाँनिर लेख्छौँ सुरुमा क्यालकुलेसन अफ सेलेरी।
सेलेरी क्यालकुलेसन गर्छौँ कहिलेसम्मको 2075-76 सम्मको। अब यो ऊ काम गर्न गएको इयर भनेको 2070 को पुसबाट काम गर्न गएकी छ सुषमा अथवा एपोइन्ट भएकी छ। त्यही भएर हामीले सुरुमा लेख्छौँ यहाँनिर इन्कम इयर सेम अघिकै जस्तो हो हुन चाहिँ इन्कम वाइएआरएस इयर 2070 को पुसदेखि अब हामीले जहिलेदेखि काम गर्न थाले पनि असारसम्म पुग्ने भनेको थियो। पुसबाट काम गर्न थाल्यो भने पुसको सुरुबाट दिएको छ फर्स्ट पुस भनेर। पुसदेखि पुस माघ फागुन चैत वैशाख जेठ असार भनेको यो इन्कम इयरमा अथवा असारसम्ममा पुग्दाखेरि आर्थिक वर्ष सकिँदाखेरि उसले जम्मा 7 महिना काम गर्ने रहेछ यो इन्कम इयरमा। भनेको पुसदेखि काम गर्न थाले, पुसदेखि गन्दै पहिले हामीले असारसम्म पुग्नु पर्यो। अघिको क्वेसनमा चाहिँ हामीहरूको साउनबाट काम गर्न थालेको थियो, त्यही भएर असारमा पुग्दाखेरि 1 वर्षै काम गरेको थियो त्यो कुमारले। तर अहिलेको क्वेसनमा चाहिँ सुषमाले काम गर्दैछ, पुसबाट काम गर्दैछ। पुसबाट गर्दाखेरि असारमा पुग्दाखेरि 7 महिना मात्रै पुग्यो। त्यही भएर इन्कम इयर 2070-071 हामीले लेख्यौँ, किनभने बिचमा वैशाख आयो असारमा पुग्दाखेरि। अब 2070-71 को हामीहरूको हुन्छ जम्मा हामीलाई दिएको छ सुरुमा 31,000 दिएको छ। 31,000 इन्टु यो इन्कम इयरमा कति महिना मात्रै काम गरी पुसदेखि असारमा पुग्दाखेरि 7 महिना मात्रै काम गर्ने रहेछन् सुषमाले। अब फेरि हामीले स्टार्ट गर्छौँ इन्कम इयर। इन्कम वाइएआरएस इयर 2070-71 थियो, 2071देखि 0-72 मा के भयो त भनेदेखि अब ग्रेड बढ्नका लागि यहाँनिर ग्रेड बढ्छ भनेको थियो। सुरुमा 31,000 थियो काम गर्न जाँदाखेरि अथवा एपोइन्ट भएको साल। 31,000 मा 1 वर्ष काम गरिसकेपछि मात्रै 500 रुपियाँ ग्रेड बढ्ने हो। यहाँ त 1 वर्ष पुगेको छैन नि त, 7 महिना मात्रै काम गर्दैछ सुषमाले। भनेदेखि अब अर्को साल चाहिँ 1 वर्ष पुग्ने रहेछ अर्को इन्कम इयरमा। त्यही भएर 31,000 मा 7 महिना काम गरी फेरि त्यही 31,000 मा 7 मा 12 महिना पुर्याउनका लागि अझै 5 महिना काम गर्नु पर्यो नि त। 5 महिना काम गरिसकेपछि अब पुसमा पुग्छ क्या यो 5 महिना काम गरिसकेपछि। जस्तै अघि हामीले यो 7 महिना भनेको पुसदेखि असारमा पुगेका थियौँ। अब असारदेखि फेरि साउन भदौ असोज कार्तिक र मङ्सिर हो, यो मङ्सिरसम्ममा पुग्दाखेरि फेरि 5 महिना सक्यो। अनि फेरि प्लस मङ्सिरमा पुगिसकेपछि अब फेरि उसले अघिल्लो साल काम गरेको इयर स्टार्ट भयो नि त पुसदेखि त। पुस माघ फागुन चैत वैशाख जेठ र असार फेरि त्यहाँनिर स्टार्ट हुन्छ हामीहरूको। अब 1 वर्ष पुगिसकेपछि 500 रुपियाँ ग्रेड बढ्छ। 31,500 इन्टु यतापट्टि हुन्छ 7। अथवा यो कन्फ्युज हुन्छ भने सुरुमा यो सिम्पल तरिकाबाट पनि बुझ्न सकिन्छ। सुरुमा काम गर्न थालेको उसले पुसदेखि हो, पुसदेखि असारसम्म पुग्दाखेरि 7 महिना काम गरी अनि यो इन्कम इयर सकिहाल्यो असारमा पुग्दाखेरि। अनि अर्को इन्कम इयरमा के हुन्छ भने 71-72 देखि स्टार्ट हुन्छ। अब 31,000 मा 7 महिना काम गरी जम्मा 12 महिना पुर्याउँदा मात्रै ग्रेड बढ्छ। अनि अर्को इन्कम इयरमा फेरि त्यही 31,000 मा 5 महिना काम गरिसकेपछि मात्रै 1 वर्ष बढ्छ। अनि चाहिँ ग्रेड बढ्ने बेला भयो क्या। 31,000 मा 12 महिना अथवा 1 वर्ष काम गरिसकेपछि उसको ग्रेड 500 ले बढ्यो। यतापट्टि फेरि जोडिदिने उतापट्टि सिम्पल तरिकाले यसरी गर्दा पनि हुन्छ। फेरि इन्कम इयर हामीले 75-76 सम्म पुग्नुपर्ने छ। इन्कम इयर 2071-72 थियो, 2072 देखि 0-73 आयो। 72-73 मा के भयो त भनेदेखि अब यतापट्टि हेर्नु पर्यो। यो त हामीहरूको कन्डिसन सकिसक्यो, 1 वर्ष पुगिसक्यो। अब यहाँ 31,500 मा 7 महिना काम गरेको छ भने अझै 5 महिना काम गरिसकेपछि मात्रै ग्रेड बढ्छ। त्यही भएर त्यही 31,500 मा फेरि 5 महिना काम गर्नु पर्यो। यहाँ 31,500 मा 7 महिना काम गरी अब फेरि 31,500 मा 5 महिना काम गरेको छ भने 1 वर्ष पुगेपछि अब फेरि ग्रेड बढ्छ 500, 32,000 भयो। 32,000 इन्टु 7 भयो। फेरि इन्कम इयर वाइएआरएस इयर फेरि 2072-73 थियो, पछिल्लोलाई आधार माने 2073, 0-74। 73-74 मा के हुन्छ भने 32,000 मा 7 महिना काम गरेको छ। फेरि 32,000 मा त्यही 32,000 मा 5 महिना काम गर्नु पर्यो प्लस अनि मात्रै 7-5 ले 1 वर्ष पुग्यो 12 महिना, फेरि 500 बढ्यो 32,500 इन्टु 7। अब फेरि इन्कम इयर वाइएआरएस इयर इन्कम इयर 2074 0-75। 74-75 मा के भयो त भनेदेखि 32,500 मा 7 महिना काम गरेकी छ। फेरि 32,500 मा 5 महिना काम गर्नु पर्यो। फेरि प्लस 7-5 ले 12, 1 वर्ष पुग्यो नि त फेरि त्यही 32,500 मा। अब चाहिँ फेरि ग्रेड बढ्छ 33,000 आयो। 33,000 इन्टु 7। फेरि इन्कम वाइएआरएस इयर 2075 हामीहरू पुग्नुपर्ने 0-76 सम्म पुग्नुपर्ने हो। फेरि 33,000 मा 7 महिना काम गरेको छ भने फेरि त्यही 33,000 मा 5 महिना काम गर्नु पर्यो प्लस 33,500 अनि ग्रेड बढ्छ इन्टु 7 हो। यसरी हामीले सेलेरी निकाल्न सक्यौँ। अब यो क्यालकुलेट गरेर हेर्दाखेरि जम्मा हामीहरूको आउँछ 33,000 इन्टु 5 प्लस 33,500 इन्टु 7 गर्दाखेरि आउँछ 3,79,500 रुपियाँ चाहिँ हामीहरूको यहाँनिर आउने रहेछ। 3,79,500 रुपियाँ चाहिँ यहाँ सेलेरी पर एनम आउने रहेछ।
अब यही क्वेसनमा हामीलाई कहिलेकाहीँ दसैँ खर्च कति हो भनेर पनि सोध्छ। दसैँ खर्च त हामीलाई थाहा छँदैछ, गभर्मेन्ट सेक्टरमा काम गर्ने कर्मचारी हो भने क्वेसनले नभने पनि 1 महिनाको सेलेरी हुन्छ। तर यस्तो कन्डिसनमा चाहिँ दसैँ खर्च कति राख्ने त हामीहरूले? यहाँनिर इन्टु 5 छ, यो पनि पर मन्थ सेलेरी हो, 33,000 पनि, 33,500 पनि 1 महिनाकै सेलेरी हो। 33,000 राख्ने कि 33,500 राख्ने, यस्तो अवस्थामा चाहिँ कन्फ्युज हुन सक्छ। अब कन्डिसन कसरी बुझ्नु पर्यो भनेदेखि उसले काम गर्न थालेको कहिलेदेखि हो त? ल मानिलिउँ यही क्वेसनमा सुषमाले काम गर्न थालेको त पुसदेखि हो नि त। पुसदेखि काम गर्दै गर्दै हामीहरूको इन्कम इयर असाढसम्ममा पुगेपछि क्लोज हुन्छ भन्यौँ हामीले। पुस, माघ, फागुन, चैत, वैशाख, जेठ, असाढ। असाढमा पुग्दाखेरि त असाढसम्म पुग्दाखेरि त त्यो यो महिना भरिमा अथवा यो 7 महिनाको पिरियडभरिमा त दसैँ आएन नि त। चैते दसैँ मात्रै आयो। चैते दसैँलाई हामीले दसैँ खर्च मानेर चाहिँ गर्नु भएन है। फेरि एजुम चैते दसैँ नि दसैँ हो भनेर मान्यो भने चाहिँ बिग्रियो। त्यस्तो अवस्थामा चाहिँ हामीहरूले जस्तै यो क्वेसनमा चाहिँ सुषमाले काम गर्न थालेको पुसदेखि हो। पुस, माघ, फागुन, चैत, वैशाख, जेठ, असाढमा पुग्दाखेरि कहिल्यै पनि दसैँ आएन। दसैँ भनेको त असोज कात्तिकमा आउँछ नि त। भनेको यो 7 महिनाभित्र चाहिँ दसैँ रहेन रहेछ भने दसैँ चाहिँ कहाँ रहेछ त भनेदेखि यो 5 महिनाभित्र। 5 महिनामा चाहिँ दसैँ रहेछ। 5 महिनामा पनि अहिलेको लेटेस्ट 5 महिनाभित्रमा, लेटेस्ट 5 महिना भनेको प्रिभियस इन्कम इयरमा 75-76 को 5 महिनाभित्रमा चाहिँ दसैँ परेको रहेछ भनेको। अब दसैँ खर्च यहाँबाट झिक्दाखेरि मानिलिउँ क्वेसनमा भनेको यदि थियो भनेदेखि हामीहरूले दसैँ खर्च KHARCH खर्च, दसैँ खर्च भनेको यो 33,000 चाहिँ लेख्यौँ। 1 मन्थ सेलेरीको 1 महिनाको तलब चाहिँ दसैँ खर्च हो भनेर हामीले लेख्नुपर्ने हुन्छ। किनभने यहाँ दसैँ परेन, यो 7 महिनाभित्र असोज कात्तिक छैन भनेदेखि असोज कात्तिक चाहिँ यो 5 महिनाभित्र पर्ने रहेछ बाँकी रहेको महिनामा। त्यही भएर दसैँ खर्च चाहिँ हामीले यसरी क्यालकुलेट गर्न सक्छौँ अथवा यसरी निकाल्न सक्छौँ। लङ क्वेसनमा चाहिँ हामीले अनिवार्य निकाल्नुपर्ने हुन्छ। अब 9 नम्बरमा हामीहरू जाँदैछौँ। 9 नम्बरमा हामीलाई के भनेको छ भने मिस्टर कृष्ण वाज एपोइन्टेड एन अफिसर अन नेपाल गभर्मेन्ट अन 1 वैशाख 2070। 2070 को 1 वैशाखदेखि काम गर्न थालेको रहेछ अथवा एपोइन्ट भएको रहेछ। यसको स्केल पनि त्यही दिएको छ हामीलाई। स्केल हामीले सुरुमा लेखिहाल्यौँ। यहाँनिर PP 9 नम्बरको क्वेसनमा स्केल दिएको छ सुरुमा 31,000। 31,000देखि 500 दिएको छ। 500 भनेको 41,000 नपुन्जेलसम्म। अनि फेरि 1,000ले बढ्छ अरे। 1,000ले बढ्छ अरे 51,000सम्म बढ्ने भनेर क्वेसनले हामीलाई भनेको छ। अब यो जुन हामीले अहिले 3वटा क्वेसन पढ्दैछौँ यो सेलेरी निकाल्ने, 3वटै कन्डिसन फरक हो र यति कन्डिसन जानिसकेपछि लङ क्वेसनमा हामीलाई जोडेर दिने प्रब्लम पनि हामीले सजिलै मिलाउन सक्छौँ। अहिले यो क्वेसनमा चाहिँ कृष्ण चाहिँ 1 वैशाखबाट काम गर्न थालेको छ। वैशाखको 2070 को 1 वैशाख भनेको 2070 को सुरुबाट काम गर्न थालेको रहेछ। काम गर्न थाल्न जाँदाखेरि सुरुमा उसको तलब 31,000 पाउँदो रहेछ उसले। हामीले निकाल्नुपर्ने छ यु आर रिक्वायर्ड टु क्यालकुलेट द करेन्ट इयर सेलेरी फर द इन्कम इयर 2075-76। 75-76 सम्मको सेलेरी कति हो भनेर हामीले निकाल्नुपर्ने छ। सुरुमा हामीहरू लेख्छौँ क्यालकुलेसन अफ करेन्ट सेलेरी, करेन्ट अथवा 75-76 सम्ममा आइपुग्दाखेरि उसको सेलेरी कति हो भनेर हामीले जम्मा त्यति निकाल्नुपर्ने छ। अब हामीले के बुझ्नु पर्यो भनेदेखि जुन हामीले यो वैशाख अथवा जेठ अथवा असाढ हो, यो वैशाख जेठ असाढ मध्ये यो 3वटा महिना मध्ये कुनै एउटा महिनाको सुरुदेखि काम गर्न कोही एपोइन्ट भएको छ अथवा काम गर्न गएको छ भनेदेखि जहिले पनि अघिल्लो इन्कम इयरलाई बेसिस मान्नु पर्यो। जस्तै हामीले यो माथिको क्वेसनमा चाहिँ के गर्यौँ भनेदेखि यो सुरुको 7 नम्बरको क्वेसनमा साउनबाट काम गर्न थाल्दाखेरि 2070 को साउन थियो। त्यही भएर इन्कम इयर 2070-71 भनेर लेख्यौँ। असाढसम्म पुग्दाखेरि 70-71 भयो। अनि यो क्वेसनमा पनि पुसदेखि काम गर्न थालेको थियो। 2070 को पुसदेखि 2070-71 भनेर लेख्यौँ हामीले इन्कम इयर। तर सुरुमा त्यस्तो लेखेका थियौँ यहाँनिर। तर हामीलाई यो 9 नम्बरको क्वेसनमा चाहिँ वैशाखदेखि काम गर्न थालेको छ। अब वैशाख जेठ असाढ गर्दा त बिचमा अर्को वैशाख आउँदैन भनेदेखि यो चाहिँ प्रिभियस इन्कम इयर अथवा अघिल्लै इन्कम इयरमा रहेछ। त्यही भएर वैशाखको सुरु अथवा जेठको सुरु अथवा असाढको सुरुदेखि कोही काम गर्न जान्छ अथवा कोही काममा एपोइन्ट भएको छ भने अघिल्लो इन्कम इयर हामीले लेख्नुपर्ने हुन्छ। अहिले वैशाख 2070 छ। त्यही भएर अघिल्लो इन्कम इयर भनेको हामीले लेख्नु पर्यो यहाँनिर इन्कम इयर YEARS इयर 2070 भनेको थियो 2069 देखि 070 प्रिभियस इन्कम इयर अथवा अघिल्लो सालको इन्कम इयरलाई हामीले आधार मानेर लेख्नु पर्यो। 2069-70 गर्नुपर्ने हुन्छ है। यदि वैशाखको सुरु अथवा जेठको सुरु अथवा असाढको सुरु हो, यो 3 महिनाको सुरुदेखि कोही काम गर्न गएको छ भने हाम्रो यो कन्डिसन हुन्छ। अन्य सबै अवस्थामा हामीले अगाडि भनेकै जस्तो कन्डिसन हुन्छ। मानिलिउँ पुसदेखि गएको थियो 2070 को पुसदेखि भने त अघि हामीले हेऱ्यौँ नि त 70-71 हुने भयो। साउनदेखि गएको थियो भने 70-71 हुने भयो। अरू महिना थियो भने त्यस्तो हुन्छ। तर वैशाख जेठ अथवा असाढ हो, यो 3 महिनाको सुरुदेखि काम गर्न गएको छ भने चाहिँ प्रिभियस इन्कम इयरको
सुरु लेख्नुपर्ने हुन्छ हामीले इन्कम इयर 2069-70। अब यहाँ पनि कन्डिसन त्यही हो, सुरुमा काम गर्न जाँदाखेरि तलब पाउने भनेको 31,000 दिएको छ, त्यही भएर हामीले यहाँनिर लेख्छौँ। तर अलिकति डिफ्रेन्स 31,000 छ इन्टु वैशाखबाट काम गर्न थालेको हो, असारसम्म पुग्नु पर्यो जहिले पनि गनेर जुनसुकै क्वेसनमा पनि। वैशाखबाट काम गर्न सुरु गरेको भने वैशाख जेठ असार यो इन्कम इयरमा 3 महिना काम गरेछ इन्टु 3 मात्रै आयो। अब अर्को इन्कम इयरमा पनि सुरुमा चाहिँ 7 महिनासम्म चाहिँ ग्रेड बढ्दैन, किनभने ग्रेड बढ्नका लागि त 1 वर्ष पुग्नु पर्यो नि त। यहाँनिर हामीले लेख्नु पर्यो फेरि इन्कम YRS इयर 2069-70 थियो, 2070 देखि 071 आयो। अब पछाडिलाई आधार मान्नु पर्यो। यो इन्कम इयरमा पनि 31,000 मा 3 महिना काम गर्यो भने अब फेरि त्यही 31,000 मा 9 महिना काम गर्नु पर्यो। अनि 9 3 ले अनि मात्रै 12 महिना हुन्छ, 1 वर्ष हुन्छ। अनि मात्रै यहाँदेखि उता ग्रेड बढाउने। ग्रेड बढ्दाखेरि अब कतिले बढ्ने हो त यहाँनिर 500 रुपैयाँका दरले बढ्ने हो। 31,000 मा 500 थप्दा 31,500 इन्टु पछाडि फेरि 3 गरिदिने। कन्फ्युज नभइकन सिम्पल तरिकाले बुझ्दै गर्दा भइहाल्यो। सुरुमा गनेर लेख्ने, अनि दोस्रो स्टेपमा आइसकेपछि अझै ग्रेड बढ्नका लागि अझै काम गर्नुपर्ने छ भने त्यति महिना काम गर्ने, अनि प्लस उतापट्टि फेरि यही सुरुकै गरिदिँदाखेरि भइहाल्यो सिम्पल तरिकाले। अथवा फेरि इन्कम इयर 2070-71 पुगेका छौँ हामीहरू। 2071 देखि 072 फेरि अघिकै जस्तो त हो नि। फेरि 31,500 मा 3 महिना काम गऱ्यो, फेरि अब त्यही 31,500 मा अझै 9 महिना काम गर्नु पर्यो, अनि मात्रै ग्रेड बढ्छ। ग्रेड बढेर फेरि 32,000 पुग्छ इन्टु 3। फेरि हामीले 75-76 सम्म पुग्नु पर्यो। त्यसरी नै गर्दै गर्दै इन्कम YEARS इयर 2072 देखि 073। 72-73 मा कति हुने भयो त भन्दाखेरि 32,000 मा 3 महिना काम गऱ्यो, फेरि त्यही 32,000 मा अहिले आएर फेरि 9 महिना काम गऱ्यो, अनि मात्रै 9 3 ले 1 वर्ष पुग्यो, अनि मात्रै ग्रेड बढ्छ 32,500 इन्टु 3। यसरी नै सिम्पल तरिकाले गरेको छ। इन्कम इयर 2073 देखि 074। 73-74 मा 32,500 मा 3 महिना काम गऱ्यो, फेरि 32,500 मा 9 महिना काम गर्नु पर्यो। 32,500 मा इन्टु 9 महिना काम गर्नु पर्यो, अनि मात्रै ग्रेड बढ्छ 33,000 इन्टु 3 भयो। फेरि इन्कम इयर इन्कम YEARS इयर 2074 देखि 075 पछाडिलाई आधार मान्ने भनेको छ। सिम्पल तरिकाले बुझ्दा भइहाल्यो। टाउको नघुमाउने। 33,000 मा 3 महिना काम गऱ्यो, फेरि 33,000 मा 9 महिना काम गर्नु पर्यो, अनि ग्रेड बढ्छ 33,500 इन्टु 3 पछाडि फेरि इन्कम इयर 2075 देखि 076। 75 देखि 76, 75-76 सम्म हामीले पुग्नुपर्ने हो। 33,500 मा 3 महिना काम गऱ्यो, फेरि 33,500 मा 9 महिना काम गरेपछि अनि ग्रेड बढ्छ 34,000 इन्टु 3। अब यहाँनिर दसैँ कहाँ पर्यो त, अथवा दसैँ खर्च कति हो त यहाँनिर भनेर निकाल्नका लागि जस्तै हामीले सुरु गरेको वैशाखदेखि सुरु गरेको वैशाख जेठ असारभित्र त दसैँ पर्दैन। दसैँ यो 3 महिनामा नपर्ने रहेछ भने कहाँ दसैँ पर्छ त, यो 9 महिनाभित्रमा दसैँ पर्ने रहेछ। 9 महिना पनि यो तलको 9 महिना यहाँनिर पर्ने रहेछ अहिलेको लेटेस्टमा। त्यही भएर दसैँ खर्च निकाल्नु भनेर सोध्यो भने 9 महिनासित गुणा भएको यो 33,500 रुपियाँ चाहिँ 1 महिनाको दसैँ खर्च रहेछ भनेर हामीले निकाल्न सक्यौँ। यहाँनिर चाहिँ हामीहरूको सेलेरी 1 वर्षको कति आयो त भनेदेखि क्यालकुलेटर थिचिदिने 33,500 इन्टु 9 प्लस 34,000 इन्टु 3 गर्दाखेरि सेलेरी आउँछ 4,03,500। 4,03,500 रुपियाँ चाहिँ हामीहरूको सेलेरी पर एनम रहेछ, अथवा 1 वर्षको सेलेरी रहेछ। हामीले यसरी पनि क्यालकुलेसन गर्न सक्यौँ। यदि हामीलाई ग्रेड दिएको छ भने यो लङ क्वेसनमा जोडेर दिने इम्पोर्टेन्ट क्वेसनहरू हुन्। अब अर्को क्वेसनले हामीलाई के भन्दैछ त भनेदेखि हामीहरू अहिले गयौँ 10 नम्बरको क्वेसनमा पुग्यौँ होला। 10 नम्बर क्वेसनले के भन्दैछ त भनेदेखि मिसेस मनिषा रिसिभ नेट सेलेरी बाँकी रहेछ उसले जम्मा 5 लाख रुपियाँ फर द करेन्ट इयर आफ्टर डिडक्टिङ हर कन्ट्रिब्युसन टु प्रोभिडेन्ट फन्ड एन्ड ट्याक्स डिडक्सन एट सोर्स। द ट्याक्स डिडक्सन एट सोर्स 40,000 एन्ड हर कन्ट्रिब्युसन टु प्रोभिडेन्ट फन्ड वा 60,000। रिक्वायरमा हामीलाई सोधेको छ क्यालकुलेट द एमाउन्ट अफ ग्रस सेलेरी एन्ड सेलेरी पर मन्थ भनेर सोधेको छ। हामीले ग्रस सेलेरी र सेलेरी पर मन्थ निकाल्नुपर्ने छ। यो क्वेसन पनि हामीलाई लङ क्वेसनमा जोडेर दिन्छ, 10 मार्क्सको क्वेसनमा जोडेर दिन्छ। नेट सेलेरी भनेको हुन्छ र त्यसमा के डिडक्ट भयो भनेर दिएकै हुन्छ। त्यसको आधारमा हामीले ग्रस सेलेरी निकालेर सेलेरी पर मन्थ निकालेर हिसाब गर्नुपर्ने हुन्छ। यहाँ पनि सेम त्यही कुरो हो, त्यही प्रोसेस दिएको छ। यदि हामीलाई नेट सेलेरी क्वेसनमा दिएको छ भने हामीले सिम्पल तरिकाले ग्रस सेलेरी निकाल्न सक्यौँ। अब यसलाई निकाल्ने तरिकाका बारेमा सर्टकटमा हामीहरू हेर्छौँ। जहिले पनि नेट सेलेरी दिएको छ भने सबैभन्दा सुरुमा यो सिम्पल तरिका अथवा एउटै तरिकाबाट हामीहरू जान्छौँ। नेट सेलेरी निकाल्ने फर्मुला हुन्छ ग्रस सेलेरीमा ग्रस SALARY सेलेरीमा माइनस प्रोभिडेन्ट फन्ड
माइनस ट्याक्स हो। यो सेलेरीमा प्रोभिडेन्ट फन्ड र ट्याक्स घटिएर चाहिँ जम्मा सेलेरी भनेको ग्रस सेलेरीमा प्रोभिडेन्ट फन्ड र ट्याक्स घटेर चाहिँ नेट सेलेरी आएको हुन्छ। अथवा कहिलेकाहीँ क्वेसनले चाहिँ नेट सेलेरीमा चाहिँ ट्याक्स मात्रै घटेको छ है भन्यो भने हामीले यो प्रोभिडेन्ट फन्ड नघटाइकन ट्याक्स मात्रै घटाएर नेट सेलेरी निकाल्न सक्छौँ। अहिले यो क्वेसनमा चाहिँ प्रोभिडेन्ट फन्ड पनि ट्याक्स पनि घट्यो भनेको छ नि त क्वेसनमा। यहाँनिर 40,000 चाहिँ ट्याक्स घटेको छ, प्रोभिडेन्ट फन्ड चाहिँ 60,000 घटेको छ भनौँ। त्यही भएर यो नेट सेलेरी निकाल्नका लागि ग्रस सेलेरीमा प्रोभिडेन्ट फन्ड र ट्याक्स हामीले घटायौँ। अब हामीलाई क्वेसनमा दिएकै छ नेट सेलेरी भनेर 5 लाख दिएकै छ। त्यो 5 लाख रुपियाँ हामीहरू यहाँ राख्न सक्यौँ। इजिकल टु ग्रस सेलेरीको ग्रस सेलेरी माइनस प्रोभिडेन्ट फन्ड भनेको जम्मा दिएको छ यहाँनिर 60,000 दिएको रहेछ प्रोभिडेन्ट फन्ड। त्यो 60,000लाई 60,000 भइहाल्यो प्रोभिडेन्ट फन्ड माइनस ट्याक्स डिडक्टेड अथवा ट्याक्स डिडक्सन भनेको 40,000 दिएको छ। 40,000को जम्मा हामीहरूको आयो 40,000 अथवा यहाँनिर आएको छ जम्मा हामीहरूको 5 लाख रुपियाँ आएकै छ। 5 लाखमा माइनस 60 यता आउँदा प्लस 60,000 आइहाल्यो, माइनस 40 यता आउँदा प्लस 40,000 आयो। इजिकल टु ग्रस सेलेरी। ग्रस सेलेरी भनेको 1 वर्षको सेलेरी हो। दियो ग्रस सेलेरी भनेको 5 लाखमा 60,000 जोड्दा 5,60,000मा 40,000 जोड्दा जम्मा आयो हामीहरूको 6 लाख रुपियाँ चाहिँ ग्रस सेलेरी रहेछ 1 वर्षको सेलेरी। अनि क्वेसनमा हामीलाई अर्को पनि सोधेको छ क्यालकुलेट द एमाउन्ट अफ ग्रस सेलेरी एन्ड सेलेरी पर मन्थ भनेको 1 महिनाको सेलेरी पनि निकाल्नु पर्ने छ। अनि हामीले यहाँनिर निकाल्न सक्यौँ SALAR सेलेरी पर मन्थ। सेलेरी पर MONTH मन्थ भनेको 1 वर्षको सेलेरीलाई 12ले भाग गऱ्यो भने पर मन्थ आउँछ। सिम्पल तरिकाबाट 6 लाख डिभाइड बाई 12, 12 पन्चे 60 रुपिस 50,000 चाहिँ पर मन्थ रहेछ। 1 महिनाको सेलेरी चाहिँ 50,000 रहेछ भनेर हामीले क्यालकुलेसन गर्न सक्यौँ। सेम अर्को क्वेसन पनि हामीलाई 11 नम्बरमा त्यही नेट सेलेरीसँगै सम्बन्धित दिएको छ। के भनेको छ भनेदेखि मिस्टर उमेश रिसिभ नेट सेलेरी, फेरि त्यही भनेको छ नेट सेलेरीकै कन्डिसन आयो 4,50,000 आफ्टर डिडक्टिङ ट्याक्स एट सोर्स 36,000 एन्ड हिज कन्ट्रिब्युसन टु प्रोभिडेन्ट फन्ड भनेर 10% भनेको छ। अनि हामीले निकाल्नु पर्ने छ फाइन्ड द एमाउन्ट अफ करेन्ट सेलेरी, करेन्ट इयर सेलेरी 75-76सम्मको कति हो भनेर हामीलाई सोधेको छ। अब यहाँ पनि त्यही तरिकाबाट हामीहरू गर्न सक्यौँ। 11 नम्बरमा नेट सेलेरी, नेट सेलेरी बराबर हामीहरूको ग्रस सेलेरी माइनस प्रोभिडेन्ट फन्ड पनि डिडक्ट भयो भनेको छ, माइनस ट्याक्स पनि डिडक्ट भयो भनेको छ। दुइटै घटाएर हामीले निकाल्न सक्यौँ। नेट सेलेरी अहिले हामीलाई क्वेसनमा दिएको छ उमेशको नेट सेलेरी 4,50,000, 4,50,000को 4,50,000 हामीहरू लेख्न सक्यौँ। ग्रस सेलेरी हामीले निकाल्नु पर्ने हो, ग्रस सेलेरीको ग्रस सेलेरी भइहाल्यो माइनस। अब यहाँनिर चाहिँ ध्यान देऊ, जुन हामीहरू प्रोभिडेन्ट फन्ड गर्छौँ अघिको क्वेसनमा चाहिँ हामीलाई डाइरेक्ट प्रोभिडेन्ट फन्ड 60,000 दिएकै थियो, तर यो क्वेसनमा चाहिँ प्रोभिडेन्ट फन्ड कन्ट्रिब्युसन 10% भनेको छ, एमाउन्ट दिएको छैन। त्यही भएर प्रोभिडेन्ट फन्ड यसरी 10% भनौँ भने जहिले ग्रस सेलेरीको हुन्छ, 10% अफ ग्रस सेलेरीको हुन्छ प्रोभिडेन्ट फन्ड भनेको। यो जुन ग्रस सेलेरी छ हामीलाई अहिले थाहा छैन, त्यही भएर 10% अफ ग्रस सेलेरी भयो माइनस ट्याक्स भनेर हामीलाई दिएको छ जम्मा 36,000 दिएको छ। त्यो 36,000को हामीहरू लेख्छौँ, 36,000 लेख्ने भयौँ। अथवा यो भनेको 4,50,000 यहाँनिर भइहाल्यो, 4,50,000 माइनस 36,000 यता आउँदाखेरि प्लस 36,000 भइहाल्यो। इजिकल टु उतापट्टि छ ग्रस सेलेरी माइनस यो 10% अफ ग्रस सेलेरी भनेको ग्रस सेलेरी इन्टु 10/100 भयो। पर्सेन्ट हटाउन 100ले डिभाइड गऱ्यौँ। 4,50,000मा 36,000 जोड्दाखेरि 4 लाख कति हुन्छ 86,000 होला। इजिकल टु ग्रस सेलेरीको ग्रस सेलेरी, ग्रस सेलेरीमा केही छैन भने 1 ग्रस सेलेरी हो माइनस 10लाई 100ले भाग गर्दा 0.10, 0.10 र ग्रस सेलेरी गुणा गर्दा 0.10 ग्रस सेलेरी भइहाल्यो। अथवा यहाँनिर आयो 4,86,000 आइहाल्यो। इजिकल टु एउटा ग्रस सेलेरीमा 0.10 घटाउँदाखेरि 0.90 ग्रस सेलेरी आउँछ। अथवा यो भनेको 4,86,000 भइहाल्यो डिभाइडेड बाई यो दुईटा मल्टिप्लाई हुन्छ, यता आउँदा डिभाइड भइहाल्यो। इजिकल टु ग्रस सेलेरी देयरफोर हामीहरूको ग्रस सेलेरी आउने रहेछ यहाँनिर 4,86,000 डिभाइडेड बाई 0.90 गर्दाखेरि जम्मा 5,40,000 चाहिँ हामीहरूको ग्रस सेलेरी आउने रहेछ है। 5,40,000 हामीलाई यति भनेको छ। मन्थली सेलेरी निकाल्नु भनौँ भने यसैलाई हामीहरूले 12ले डिभाइड गरेर निकाल्न सक्यौँ, केही प्रब्लम हुँदैन त्यसमा। अर्को 12 नम्बरमा पनि हामीलाई कन्डिसन त्यस्तै दिएकै छ। मिस्टर मुकुन्द रिसिभ नेट सेलेरी आफ्टर डिडक्टिङ हिज 10% कन्ट्रिब्युसन टु प्रोभिडेन्ट फन्ड 50,400 फर द इन्कम इयर यति। यु आर रिक्वायर्ड टु क्यालकुलेट ग्रस सेलेरी फर द इन्कम इयर। अब अहिलेको क्वेसनले चाहिँ के भनौँ भनेदेखि हामीलाई नेट सेलेरी दिएको छैन, मुकुन्दले चाहिँ नेट सेलेरी रिसिभ गरो भनेको छ, तर कति रिसिभ गरो भनेर दिएको छैन। र हामीलाई यतापट्टि के दिएको छ भने 10% कन्ट्रिब्युसन टु प्रोभिडेन्ट फन्ड, 10% प्रोभिडेन्ट फन्ड कटाएर चाहिँ नेट सेलेरी प्राप्त गरो अरे, र त्यो प्रोभिडेन्ट फन्डको पैसा चाहिँ 50,400 हो भनेको छ। यस्तो अवस्थामा हामीलाई यदि नेट सेलेरी दिएको छैन र प्रोभिडेन्ट फन्ड दिएको छ र त्यसको पर्सेन्टेज क्वेसनले नि दिएको छ भनेदेखि हामीले डाइरेक्ट निकाल्न सक्यौँ। हामीहरूको एउटा कन्डिसन के हुन्थ्यो भनेदेखि अस्ति हामीले गरेका थियौँ, जस्तै यो PP12मा जहिले पनि प्रोभिडेन्ट फन्ड भनेको
10% हुन्थ्यो अफ ग्रस सेलेरीको हुन्थ्यो। यति त हामीलाई दिएको छ नि त। प्रोभिडेन्ट फन्ड अहिले हामीलाई दिएकै छ 50,400 हुन्छ भनेर क्वेसनले भनिदिएकै छ 50,400। त्यही भएर यहाँनिर लेख्यौँ 50,400 इजिकल टु 10% अफ ग्रस सेलेरी भनेको ग्रस सेलेरी इन्टु 10/100 भइहाल्यो। अथवा यो भनेको 50,400 इजिकल टु ग्रस सेलेरी इन्टु 10लाई 100ले भाग गर्दा 0.10 भइहाल्यो। अथवा 50,400 डिभाइडेड बाई 0.10 इजिकल टु ग्रस सेलेरी। देयरफोर यति गर्दाखेरि हामीहरूको ग्रस सेलेरी आउने रहेछ 5,04,000। यो भनेको चाहिँ पर एनम 1 वर्षको ग्रस सेलेरी चाहिँ हामीहरूको 5,04,000 आउने रहेछ भनेर हामीले क्यालकुलेसन गर्न सक्यौँ। हामीलाई त्यही भनेको छ अहिले यहाँ निकाल्नु भनेको युआर रिक्वायर्ड टु क्यालकुलेट ग्रस सेलेरी फर द इन्कम इयर 75-76 को कति हो त ग्रस सेलेरी भनेर निकाल्नु भनेको थियो। त्यसरी हामीले निकाल्न सक्यौँ सिम्पल तरिकाबाट प्रोभिडेन्ट फन्ड मात्रै दिएको छ भनेदेखि। त्यसरी नै हामीलाई यो PP 13 नम्बरमा 13 नम्बरमा के भन्दैछ त भनेदेखि मिस्टर शङ्कर रिसिभ नेट सेलेरी। अहिले चाहिँ नेट सेलेरी दिएको छ। आफ्टर डिडक्टिङ हिज 10% कन्ट्रिब्युसन टु प्रोभिडेन्ट फन्ड। प्रोभिडेन्ट फन्ड मात्रै घटाएर चाहिँ नेट सेलेरी यति रिसिभ गरौँ भनेको छ। अगाडिकै कन्डिसन हो जुन हामीले नेट सेलेरी निकाल्छौँ। नेट सेलेरी भनेको ग्रस सेलेरीमा माइनस प्रोभिडेन्ट फन्ड र ट्याक्स घटाउँथ्यौँ। तर अहिले यो क्वेसनमा ट्याक्सको कुरा भनेको छैन, त्यही भएर ट्याक्स घटाइराख्नु परेन। अथवा हामीले नेट सेलेरी क्वेसनमा दिएकै छ। कति दिएको छ त नेट सेलेरी भनेदेखि 6,04,800 6,04,800 इजिकल टु ग्रस सेलेरीको ग्रस सेलेरी माइनस प्रोभिडेन्ट फन्डको एमाउन्ट दिएको छैन। पर्सेन्ट भनेको छ यहाँनिर 10% भनेकै छ। त्यही भएर 10% अफ दिएन भने जहिले पनि ग्रस सेलेरीको हुन्छ प्रोभिडेन्ट फन्ड पनि। अथवा 6,04,800 इजिकल टु ग्रस सेलेरीको ग्रस सेलेरी केही छैन 1 ग्रस सेलेरी भयो। यो भनेको ग्रस सेलेरी माइनस यहाँनिर ग्रस सेलेरी इन्टु 10/100। अथवा 6,04,800 इजिकल टु 1 ग्रस सेलेरी माइनस यो गर्दाखेरि 10लाई 100ले भाग गर्दा 0.10 र ग्रस सेलेरी गुणा गर्दा 0.10 ग्रस सेलेरी भइहाल्यो। अथवा 6,04,800 इजिकल टु 1 ग्रस सेलेरीमा 0.10 घटाउँदा 0.90 ग्रस सेलेरी भइहाल्यो। अथवा 6,04,800 डिभाइड बाई 0.90 इजिकल टु ग्रस सेलेरी आइहाल्यो। देयरफोर हामीहरूको यहाँनिर ग्रस सेलेरी फाइन्ड गर्न सक्यौँ हामीले क्यालकुलेटर युज गरेर गरिदिने। 6,04,800 डिभाइड बाई 0.90 गर्दा 6,72,000 चाहिँ हामीहरूको 6,72,000 चाहिँ ग्रस सेलेरी अथवा सेलेरी पर एनम आयो। 1 वर्षको सेलेरी यति आयो। यसलाई हामीले मन्थमा पनि कन्भर्ट गरेर गर्न सक्छौँ। अब हामीहरूले यो सरसरी यो सर्ट क्वेसनहरूलाई गऱ्यौँ, अहिले डिस्कस गऱ्यौँ। अब यही च्याप्टरसँग सम्बन्धित लङ क्वेसनहरूका बारेमा पनि हामीहरू फेरि पनि डिस्कस गर्नेछौँ। यति जानिसकेपछि यो बेसिक कन्सेप्ट जानिसकेपछि हामीलाई केही प्रब्लम हुँदैन। सर्ट क्वेसनहरू आयो भने पनि अथवा लङ क्वेसनमा यस्तै कुराहरू नेट सेलेरीहरू दियो अनि ग्रेडहरूलाई थपेर दिएको छ भने पनि हामीले सजिलै प्रब्लमलाई सल्भ गर्न सक्छौँ। र अस्तिको हामीहरूको पार्ट 1 को भिडियो पार्ट 2 पार्ट 3 लाई पनि एकचोटि हेर्दै गर्ने, त्यहाँबाट पनि नबुझेको कुराहरू केही बुझ्न सकिन्छ। आजलाई यति नै। अर्को भिडियोमा हामीहरू लङ क्वेसनको बारेमा डिस्कस गर्नेछौँ।